सभामुख महोदय, वैशाखको दोस्रो हप्ता प्रधानमन्त्रीज्यूको नेतृत्वमा सुशासन आयोग गठन भएको सुन्नमा आयो। म मेरो निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गर्दै गर्दा अधिकांश काङ्ग्रेस र एमालेलाई भोट हाल्ने जनताले एउटा प्रश्न प्रधानमन्त्रीलाई सोधिदिनको लागि मलाई आग्रह गर्नुभएको थियो। सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने। मान्यज्यू, कम्तीमा यति प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधिदिनुहोस् न भनेर उहाँ जनताहरूले भन्दै गर्दा म अवाक भएँ र प्रधानमन्त्रीज्यूको नैतिकतामाथि उठेको प्रश्नको जवाफ म यस सम्मानित सदन मार्फत सोध्न चाहन्छु र आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाफ दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40 वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र सान्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्ग हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्ति सहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनी सहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धौबादी फलामखानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन। आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान, विकास र उपयोगमा बढाउनु पर्ने, सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइभरको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकताअनुसार दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ। विशेष आर्थिक क्षेत्र मार्फत एकीकृत सेवा उपलब्ध गराई निर्यातजन्य उद्योग स्थापना गरी निर्यात बढाउने अभिप्राय सहित सिमरा तथा भैरवा क्षेत्रमा विशेष आर्थिक क्षेत्र स्थापना गर्न राज्य कोषको 2.5 अर्बभन्दा बेसी रकम र 10 वर्ष खर्चिसकेको छ। तर विशेष आर्थिक क्षेत्रमा उद्योगहरू स्थापना हुनुको सट्टामा झाडी र रुखहरू मौलाएका छन्। राज्यको गलत नीति
व्यतिथिपूर्ण व्यवहार, पूर्वाधार निर्माणमा भएको अनियमितता, राज्यले भाडा उठाएर खाने नियत, आवश्यक पूर्वाधार र रोड कनेक्टिभिटी जस्ता आधारभूत कुरामा पनि सुधार गर्न नसकेका कारण उद्योग स्थापना हुन सकेका छैनन्। अब राज्यले कति पनि ढिला नगरी आवश्यक पूर्वाधार निर्माण, सेवा सुविधाको उपलब्धता, बाटोको एक्सेसिबिलिटीमा सुधार गर्दै भाडा दरमा सहुलियत दिएर विशेष आर्थिक क्षेत्रलाई प्रभावकारी रूपमा उद्योग सञ्चालन गर्ने सबै व्यवसायीहरूको माग रहेको छ। भूतप्रभावी आर्थिक ऐनका कारण व्यवसायीहरूले उठाउँदै नउठाएको भ्याट रकम राज्यले असुल गर्ने, मैले सकाउन राखेँ सभामुख महोदय, राज्यले असुल गर्ने नीतिका कारण व्यवसायहरू ठुलो समस्यामा झेल्नु परेको छ, झेल्नु परेको गुनासो सुनाएका छन्। निर्यात व्यवसायीहरूलाई निर्यात गरे बापत राज्यले घोषणा गरेको अनुदान रकम विगत 3 वर्षदेखि पाउन सकेका छन्। करिब 5.5 अर्ब अनुदान रकम तत्काल अर्थ मन्त्रालयले निकासा गरी निर्यात व्यवसायले उपलब्ध गराउन व्यवसायले ध्यानाकर्षण गराएका छन्। त्यसै गरी ढुवानी सेवामा लगाइने 2.5% TDS निर्यात गर्दा एयर कार्गो र सी कार्गो सेवामा पनि लागू गरेका कारण निर्यातको ढुवानी खर्च बढेको छ। निर्यातको ढुवानीमा उक्त शुल्क हटाउने यही आर्थिक विधेयकमा सम्बोधन हुनुपर्ने व्यवसायले जोरदार माग गरेका छन्। नेपालबाट निर्यातको प्रचुर सम्भावना बोकेका नेपाली उत्पादनलाई विश्व बजारमा निर्यात गर्न अवरोध खडा गर्ने गैर भन्सार अवरोधलाई निराकरण गरी व्यवसायले जोरदार माग गरेका छन्। प्रत्यायन ऐन 2079 अनुसार नेपालमा प्रत्यायन केन्द्र एक्रिडिटेसन बोर्ड गठन हुने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसलाई तीव्रता दिएर प्रविधि र क्षमतायुक्त बनाई एसियन प्यासिफिक ल्याबोरेटरी एक्रिडिटेसन कर्पोरेसन एप्ल्याकसँगको समकक्षता प्राप्त गर्न र आफ्नो देशमा भएका सबै किसिमका प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरीहरूको अडिट गरी समकक्षता प्रदान गरी उक्त जारी गरेको प्रमाणपत्र अन्तर्राष्ट्रिय जगतमा मान्य हुने गरी क्षमता विकास गर्नको लागि पनि व्यवसायले माग गरेका छन्। यही आर्थिक विधेयक मार्फत यी सबै कुरा सम्बोधन गरियोस् पनि जोरदार माग राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्य